उसको व्यवहार र प्रतिक्रियाले म ठाउँको ठाउँमा लडेँ। उसका शब्द मेरो मस्तिष्कबाट वार पार भएर गए चाहिँ भयो। एक्लै प्रश्न गरेँ, वर्षा तिमी कसरी पत्थर भयौ? मेरो लागि हर पल मरिमेट्ने आज मलाई नै तीखा शब्द प्रयोग गरेर लात हान्दैछौ। यो के हो वर्षा? म कसरी लिउँ तिम्रो अप्रत्याशित प्रतिक्रियालाई? छटपट्टिमा रात बित्यो। भोलिपल्ट काममा गएँ। मन काममा लगाउन सकिनँ। उसका नमिठा शब्द मात्र दिमागमा वार पार भएर जान्छन्। कसै गरी सम्हालिने ठाउँ छैन। सन्चो नभएको बहाना गरेर निस्किएँ म। वास्तवमै बिरामी हुन थालेको थिएँ। कोठा जान पनि मन लागेन। सधैँ रित्तो, सधैँ सुनसान। बस चढेर डायमन्ड हेड बिचतिर लागेँ। कमसेकम मनलाई केही शान्ति मिल्छ कि भन्ने सोचेँ। समुद्री किनारमा मानिसका भिडमा लगेर आफूलाई मिसाएँ। प्रेम पनि कति निकृष्ट, पलभरमै वर्षौँ रोगी जस्तो बनाइदिन्छ। कति शक्ति छ यो प्रेममा, कति बिख घोलिएको छ यो प्रेममा, सोच्नै सकिनँ। हिजो सँगै घुमेका हिँडेका सबै घटना दिमागमा आउँदै जाँदै गर्न थाले। जहाँ गए पनि उसका याद किनारा लागेनन्। झन् एक्लो हुँदै गएँ। मुटु चर्किएर आयो। आँखामा आँसु थाम्नै सकिनँ। जसलाई अनेकौँ सपना बाँडेर यहाँसम्म आएँ, आज सबै सपना लत्याइदिए। विश्वासै गर्न सकिनँ कि म तितो यथार्थमा छु। सपना जस्तो लाग्थ्यो। अझै पनि वर्षाले मसँग ठट्टा गरेकी होस्। कामना गर्थेँ फेरि हाँस्दै म्यासेज गरोस्, भनोस् मैले त जोकिङ पो गरेको हुँ त बुद्धु। मेरो विश्वास कति गर्नुहुन्छ भनेर मन छोडेकी। तर मेरो कामनामै सीमित रह्यो। दिउँसो 2 बज्यो। पानीमा उठेको निरन्तर छाल। पेन्टी र ब्रामा डुब्दै तैरिँदै गरेका तरुणी मानिसका हरकत हेर्दै थिएँ। बेला बेला फेसबुकमा निगरानी पनि गर्दै थिएँ। 22 आवर एगो एक्टिभ देखाइरहेको थियो। केही छिनमा फेरि वर्षा अनलाइनमा आई। म्यासेज गरेँ, वर्षा तिमीले गरेको म्यासेज सबै मजाक थियो भनिदेऊ प्लिज। हाम्रो यत्रो प्रेमलाई कसरी मजाक बनाउन सक्छौ यार? केही बेरमा रिप्लाई आयो, मजाक त हिजो गरेकी थिएँ तिमीसँग, तर आज सिरियस छु सिसी। यसपटक उसले तिमी भनेर सम्बोधन गरी। सधैँ इज्जत गरेर सम्बोधन गर्थे। मन चस्स भयो। रक्त सञ्चार बढेर आयो। दिमाग तात्यो। आँखा अगाडि अन्धकार भयो। म्यासेज लेखेँ, हिजो म बिना बाँच्न नसक्ने, आज यति छिट्टै नौटङ्की देखाउँदैछौ। मैले यस्तो सोच्न सकेको थिइनँ वर्षा। आखिर आफ्नो रूप र हैसियत देखायो होइन? म हिजो तिमीलाई माया गर्थेँ। तिमी बिना बाँच्न सक्दिनथेँ, त्यो सत्य हो। आज माया गर्दिनँ। तिम्रो अस्तित्व बिना खुसी साथ बाँच्न सक्छु, त्यो अर्को सत्य हो। यो सत्यलाई तिमीले पनि स्वीकार गर अब। हिजो तिमीसँग डुलेँ, घुमेँ, जे भयो बिर्सिदेऊ। हिजो म अर्कै थिएँ, आज अर्कै छु। हिजो मेरो मन एउटा थियो, आज म परिवर्तन भएकी छु। इट्स सिम्पल। द वर्ल्ड इज डाइनामिक। सबै थोक परिवर्तनशील छ। म पनि परिवर्तन भएँ। यसलाई ठुलो इस्यु नबनाऊ। आफू पनि परिवर्तन भएर आफ्नो बाटो अघि बढ। त्यसैमा तिम्रो भलाइ हुनेछ। उसको जवाफले यस्तो लाग्यो मानौ कसैले मलाई निर्घात पिटिरहेको छ। उसो भए त्यो के थियो वर्षा? मन्दिरमा हामीले गरेको भाषा, हामीले बिताएका रात, ती के थिए? के ती सबै मजाक थिए? यसको जवाफ देऊ मलाई। सिउँदोमा सिन्दुर हाल्दैमा पनि कोही आफ्नो हुँदैन मिस्टर। बाचा भन्ने कुरा गफ हो। एक रात एउटै बेडमा निदाउँदैमा सम्बन्ध जोडिँदैन। ती सबै घटना अति सम्झिएर बिर्सिदेऊ। अब कुनै फाइदा छैन विगतका घटनालाई कोट्याएर। म केही समय बहेकी थिएँ, बाटो बिराएकी थिएँ। अब आफ्नो बाटोमा फर्किएकी छु। मेरो मन अमिलो खाएको दाँत चाहिँ कुरिएको थियो। खुर्सानीको धिलो परे चाहिँ मेरो आँखा भतपति पोलिरहेको थिए। कुण्ठित भएर रिप्लाई गरेँ, हो वर्षा हो, बुझेँ, सबै थोक बुझेँ। तिम्रो बदलिने मन बुझेँ। तिमी फेरिने मौसम बुझेँ। चोट पीडा आँसु पनि बुझेँ। अनि तिम्रो पलभरमै बदलिने समय पनि बुझेँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा त तिमीलाई बुझेँ, धन्य भएँ। अन्त्यमा भनी, गुड बाई, फर्गेट मी। फेरि म्यासेज गर्न खोजेँ। फेसबुक युजर भनेर देखायो। अन्ततः म उसको अकाउन्टबाट ब्लक भएँ। अब उसले सम्पर्कका सबै माध्यम बन्द गरी, मेरो जिन्दगीका सबै बाटाहरू भत्काएर आफ्नो मनको बाटो पनि बन्द गरी। तर बन्द भएनन् उसले दिएका यादहरू। छेक्नै सकिन स्मृतिका कुनै पलहरू जो मलाई मर्मान्त बनाउन आइरहन्थे। उसले चुमेका यो ओठमा उसका स्पर्श ताजै छन्। स्पर्श पनि पखालेर जान सकिनँ। स्तब्ध हुँदै आफैलाई प्रश्न गरेँ, जसरी धोकेबाजहरूले फेसबुक बन्द गर्छन्, फोन नम्बर परिवर्तन गर्छन्, त्यही सस्तो परिभाषा दिएर गई उसले पनि। धोका दिन पनि कुनै नौलो प्रक्रिया अपनाए हुने नि। किन उही सस्तो प्रक्रिया अपनाएर साइड लाग्छन् धोकेबाजहरू? उसले जाँदै जाँदै भगवानका सामु गरेका बाचाको गलत अर्थ लगाएर गई। सँगै रात बिताउनलाई पुतलीको खेल स्थापित गरेर गई। अब दुनियाँमा भगवान होस् या मन्दिर, कसैको अस्तित्व रहेन।
किन यसरी आधा बाटो लत्याएर बर्बाद गरी? के मैले उसलाई जबरजस्ती प्रेम गरेको थिएँ त? थिइनँ नि। आखिर उसकै इच्छा थियो। किन मलाई प्रेमको पोखरीमा चोलोममा डुबाएर छोडी? कसरी निकालु म यो साह्रै जीवनलाई त्यो गहिरो कुण्डबाट? आजसम्म कसैको हुन नसकेको मेरो अस्तित्वलाई किन आफ्नो हुनुको सस्तो भावना पिलाएर गई? मन एकदमासले पोल्न थाल्यो। चित्तै बुझेन। यी सब प्रश्नको उत्तर उसकै मुखबाट सुन्न मन लागेर एकपटक फोन गरेँ। फोन स्विच अफ मात्र भन्छ। यो स्वार्थी संसारदेखि वितृष्ट लागेर आयो। भएभरको आक्रोश त्यही निर्जीव मोबाइलमा पोखेँ। लुजा फोनको घुमाएर फोन मिल्काइदिएँ। पर गएर समुद्रमा छुर्लुम्म डुबुल्की मार्यो। मोबाइल फ्याँकेपछि केही बेर कोप्टिएर रोएँ। भर्खर पालुवा पलाएको जिन्दगी फेरि खर्लङ खुर्लुङ भएर सुके जस्तो भयो। जब मन छेद विच्छेद हुँदा शरीर पनि खोक्रो र अशक्त बनेर जाँदो रहेछ। शरीरमा रगत छ तर अनुहारमा चमक छैन। शरीर छ तर ताकत छैन। दिमाग छ तर निकम्मा छ। जसोतसो दिन त बित्यो। अब रात कसरी बित्ने हो? छटपष्ट भएको मन सम्हाल्ने हिम्मत थिएन। सम्हाल्न पनि चाहन्नथे। केका लागि सम्हाल्नु चाहिँ लाग्यो? सबै चिजप्रति वितृष्टा जागेर आउँथ्यो। जीवनदेखि घिन लागेर आउँथ्यो। विश्वासघातको नमिठो थप्पड हानेकी थिए। बिहान पाकेको भात चिसो भइसकेको थियो। खाना खोजे तर वाक्क लागेर आयो। जसले जिउने ऊर्जा दिन्छ, जसका लागि बाँचिन्छ, जब उसैले पलाउँदै गरेको जीवन निमोड छ भने जिउनुसँग औचित्य नरहँदो रहेछ। बेडमा पल्टिएँ। कसै गरी मन बुझाउन सकिनँ। ल्यापटप खोलेँ र अर्को फेसबुक आइडी बनाएँ। उसलाई सर्च गरेँ तर कतै भेटिनँ ऊ। थाहा भयो आइडी डिएक्टिभ गरेकी रहेछ। उसँग खिचेका फोटो हेर्दै बसेँ। सबै एकाएक गर्दै निहालेँ। उसको निर्दोष लाग्ने अनुहार कतै पनि उसको व्यवहारसँग मेल खाँदैनथ्यो। सोचे जो हेर्दा निर्दोष देखिन्छन् साला तिनैले विश्वास र भरोसालाई निर्ममतापूर्वक हत्या गर्दा रहेछन्। कति सजिलै प्रेमको परिभाषा दिए। हिजो प्रेम गर्ने आज गर्दिन रे। के प्रेम हरेक दिन बदलिने चिज हो? हिजो गर्ने आज नगर्ने यस्तो पनि हुन्छ र प्रेम? एकैछिनमा फेरिने मन, हरेक दिन फेरिने माया मैले बुझ्न सकिनँ। सम्झे जुनी जुनी मलाई यसरी नै प्रेम गर्नु, म हजुरकै भएर बाँच्नेछु। खै त वर्षा, यहाँ त 7 दिन बित्न नपाई तिमीले आफ्नो प्रेमको परिभाषा बदल्यौ। मेरो भरोसा र विश्वासको मजाक बनाएर गयो। त्यही भगवानको खिल्ली उडाएर गयो जसलाई खुब पूजा गर्ने गर्थ्यो। यस्तै हुँदो रहेछ प्रेम, जो मन पर्दा गर्दिने, मन नपर्दा छोडिदिने, मन लाग्दा गर्दिने, मन नलाग्दा तोडिदिने। स्त्रीको चरित्र र कला जानिँदैन भन्ने सुनेको थिएँ। तिमीले साबित गरिदियौ आज। स्त्रीका अनेक रूप हुन्छन् भन्थे, त्यो पनि साबित गरेर गयो। जाँदा जाँदै नमिठो बोलेर गयो। जिन्दगीमा जहर घोलेर गयो। जीवनमा खुसी भरिदिन्छु भन्थ्यौ, बाँचेका खुसी पनि बिथोलेर गयो। वर्षा, तिमीले आकाशको जुन र बगैँचाको कोमल फुल सरह बनाएर माया दिए। याद राख्नु, एक दिन औँसीको रात छाएपछि मेरो याद आउनेछ। भमराले रस चुसेर ओइलिन थालेपछि मेरो निस्वार्थ माया सम्झिनेछौ। अनि त्यो बेला चाहेर पनि मलाई भेट्ने छैनौ। म धेरै टाढा पुगेको हुनेछु। तिमीलाई यति धेरै माया गर्दा पनि कम भएछ। यदि तिम्रो ठाउँमा दुश्मन हुन्थ्यो भने पनि जीवनभरलाई साथ दिने थियो। उसको फोटोमा अबेर रातिसम्म एकतर्फी प्रश्न गरिरहेँ। मेरा सबै प्रश्न निरुत्तरित थिए। उसको फोटो बदलैनथ्यो। तिनै प्रश्न 4 दिवारमा ठोकिएर आफैतिर आउँथे। आफू पनि अनभिज्ञ थिएँ उसका अप्रत्याशित प्रतिक्रियाहरूबाट। रात तनावमै बित्यो। टाउको दुखेर फुट्ला चाहिँ भएको थियो। हिजो त बिरामी भयो भनेर बिदा लिएको थिएँ। अब आज के भनेर बहाना बनाउनु? काममा जाउँ, शरीरमा ऊर्जा छैन। काम गर्ने हिम्मत छैन। दिमागमा चेतना छैन। गएर मात्रै के गर्नु? यस्तो विचलन भएर कति दिन बिताउने? कसरी खोज्ने भविष्य यो अन्योल परिस्थितिमा? वास्तविकतालाई टाल्न सकिन। मुटुमा छाप बनेर बसेको यथार्थ पनि पखाल्न सकिन। एउटा निरीह प्राणी बनेर उसले दिएका नमिठा अभिव्यक्ति पछाउन पनि सकिरहेको थिइनँ। जसरी मेरो भावना र चर्को प्रेमलाई उसले सोहोरेर मिल्काई, त्यही लयमा मैले मिल्काउन पनि सकिनँ। हिजोको वास्तविकताबाट जसरी उसले आफूलाई अछुतो बनाउन खोजी, मैले पटक्कै सकिनँ। आखिर मेरो मन कुन तत्त्वले भनेको छ? मलाई मात्र किन अरूको हुनुपर्ने? के एक्लो बाँच्न सक्दिनँ म? आखिर भाग्यमै समस्या र दुःख लिएर आएपछि कहाँ गएर छल्न सकिन्छ र? कहाँ छ र छुटकारा? किन इमान्दारिता र मेहनतको फल मिल्दैन मलाई जीवनमा? के हिम्मत जुटाएर काममा गएँ। मानसिक र शारीरिक रूपमा निर्मल हुँदै गएको थिएँ। एकातिर उसका यादले रेटिँदै गएको थिएँ, अर्कोतिर वर्षाले हानेको विश्वासघातको थप्पडले हुरुक्क मात्रै होइन, दुईतिरको सुस्तीले अचानो बन्दै गएको थिएँ।
न यो निरर्थक प्रेमबाट भाग्न सके, न भेट्न सके, न प्यास मेट्न नै सके। लाग्यो अर्थहीन भएर बाँचेको छु यस धरतीमा। जसोतसो दिन बित्थ्यो, कोठामा आउन मन लाग्दैन थियो। जाउँ त कहाँ जाउँ, भनौँ कसलाई के भनौँ, कसरी भनौँ। म निकृष्ट प्रेमबाट फेरि एकपटक निर्घात पिटिएको छु। ममा त्यो हिम्मत थिएन। आफ्नो शरीर आफैलाई भारी लागेर आउँथ्यो, छातीभरि पोख्न नसकिने पीर, रित्तोपन र विवस्था बोकेर हिँड्दा प्रत्येक दिन मरेको अनुभव गर्न थालेँ। कोठा 4 दिवारभित्रको जेल सरह लाग्न थाल्यो। अनि आफूलाई बिना अपराध सजायको भागी बनाइएको एउटा निर्दोष र लासार प्राणी सम्झिन थालेँ। कसैलाई माया, भावना र समवेदना बाँडेको बदलामा सजाय पाउनु जस्तो नमिठो केही हुँदो रहेनछ। हरेक कोडबाट आफूलाई आश्वासन दिन खोजेँ। मन आश्वासनको भोको थिएन, केवल अभाव थियो वर्षाको अनि उसको प्रेमको। आफ्नै व्यवस्थासँग जुझ्न नसक्नु र यथार्थ स्वीकार्न नसक्नु मानिसको लागि युद्धमा हारेको सिपाही सरह हुनु हो। म एउटा घाइते सिपाहा सरे निरीह हुँदै गएँ। वर्षा, तिमी हो, यदि कुनै व्यवस्था थियो भने मसँग सहज रूपमा राख्न किन सकिनौ? आखिर समस्याका कुनै न कुनै समाधान पक्कै थियो होला। म पनि त तिमीलाई बुझ्न नसक्ने थिइनँ। यसरी मेरै जिन्दगीमा आएर मलाई किन उदाङ्गो बनाइदियो? कोठामा बस्न मन लागेन। हिमालयन किचनतिर गएँ। नेपाली दाईहरूसँग गएर एकछिन मन बहलाउने कोसिस गरेँ। व्यस्त रेस्टुरेन्ट, उनीहरू पनि आफ्नै काममा व्यस्त देखिन्थे। कसैलाई फुर्सद थिएन। नजिकैको सुपर मार्केटमा छिरेँ। 3वटा रक्सीको बोतल लिएँ अनि कोठा पुगेर पेगमाथि पेग थप्न थालेँ। पुरा बोतल रित्याइदिएँ। खुब आनन्द आयो। सबै पीडा बिर्सिएँ, वर्षालाई बिर्सिएँ, समग्रमा आफैलाई बिर्सिएँ। हाँसेँ, रोएँ, कराएँ एक्लै। मैले पीडाबाट केही समयको लागि छुटकारा पाएको थिएँ। कि अब यसरी नै मैले यो समस्याबाट मुक्ति पाउँथेँ त? कि मेरो अस्तित्व अब रक्सीमा निहित हुनेछ? यसैको सहाराले कति दिन सुखले बाँचुँ म? स्थितिकै हल्का भएपछि सोचेँ, रक्सी दीर्घकालीन समाधान हुन सक्दैन। एकछिन पिएर पीडा भुलाए पनि होसमा आउँदा वास्तविकता उदाङ्गो भइदिन्थ्यो। लाग्थ्यो जीवनको गति रोकिए हुन्थ्यो। कमसेकम यो समस्याबाट मुक्ति पाउँथेँ। फेरि एक मनले सोच्थ्यो। वर्षाको तीतो प्रतिक्रिया र तुच्छ व्यवहार पछाडिको उद्देश्य नजानी मेरो आत्माले शान्ति पाउने छैन। जुनसुकै मूल्यमा मैले जवाफ माग्नुपर्छ उसँग। यसरी नै अर्को हप्ता बित्यो। न पढाइ, न काम, न खाई, न पी, न सुती। मेरो दैनिकी जीवन दयनीय बन्दै गयो। अब घिस्रिएर हिँड्ने हिम्मत थिएन। सपना जे थिए सबै चकनाचुर भइसकेका थिए। उद्देश्यहीन भएर बस्नुको पनि औचित्य देखिन। अब 10 ठाउँ च्यातिएको मन बोकेर कसरी यो परिस्थितिको सामना गर्ने? सोच्थे, पढाइ र बाबुआमाप्रतिको जिम्मेवारी कता हो? घरको एउटा छोरो हुनुको जिम्मेवारी कता हो? के गरे मेरो समस्याको किनारा लाग्छ? के गरे यो दुःखबाट मुक्ति मिल्छ? मनमनै कामना गरे। कतै यस्तो चिज भइदियो हुने जसको प्रभावले वर्षाको हृदय पक्लोस्, उसै गरी मेरो पक्षमा ल्याएर समाहित गराओस्, मेरो भड्किएको जीवनले सही दिशा निर्धारण गरोस्। कति गर्दा पनि वर्षाको मन पक्लिएन। उसले फेरि याद गरिन। समस्या त्यो मात्रै थिएन। ठुलो समस्या त मैले उसलाई भुल्न सकिनँ, कसै गरी बिर्सन सकिनँ। कमसेकम यो नाटक मञ्चन पछाडिको उद्देश्य जान्न सके भने सन्तुष्टि मिल्नेछ। हिजो कुन औकात लिएर मेरो हृदयमा डुबेकी थिए, आज कुन नैतिकताले पर जाँदैछ, यही तथ्य जान्न चाहन्थे म। किन मेरो मनलाई बहकाए? के हो उसको असली रूप? के हो उसको उद्देश्य? यी सब प्रश्नको जवाब उसित माग्छु। आफूलाई सन्तुष्टिको सीमाभित्र खिच्ने कोसिस गर्छु। नमरेसम्म मैले बाँच्नु त छँदैछ। किन एउटा रहस्य बोकेर बाँच्ने? खुलेर बाँच्ने हो। यहाँ बसेर यो विचलित स्थितिमा के प्रगति गर्न सक्छु खै? धन, दौलत, उन्नति, प्रगतिको के महत्त्व जब मनमा शान्ति हुँदैन? भोग, विलास र सुख सुविधाको के अर्थ जब मनमा खुसी हुँदैन? यस्ता सोच, विचार, चिन्तन र मननपछि निर्णयमा पुगे। कसैलाई जानकारी नदिई नेपाल फर्किन्छु। सही निर्णय गरेँ या गलत गरेँ थाहा थिएन, तर एउटै लक्ष्य राखेँ, वर्षालाई भेट्ने र उसबाट सबै प्रश्नको जवाफ माग्ने। मनले निर्खोल गर्यो, यो सही निर्णय हो। भोलिपल्ट म्यानेजरलाई भेटेर घरमा ठुलो समस्या परेकोले म तत्काल नेपाल फर्किनुपर्ने कारण देखाएँ। उसलाई के थाहा घरमा आइन मनमा समस्या परेको छ भन्ने? मेरो हुलियाबाट पनि सहजै अनुमान गर्न सक्नुपर्ने। सोच्यो होला यो मानिस ठुलै समस्यामा परेको छ। 6 हप्ताका लागि बिदा मिल्यो। त्यो एउटा निर्णयपछि वर्षालाई भेट्न एक स्टेज उक्लिएको अनुभूति गरेँ। उसले मलाई निरीह बनाएर गए पनि मनको एउटा कुना अझै पराजित भएको थिएन। लाग्थ्यो दुनियाँ पन्छाएर भए पनि उसको घाँटी अठ्याउनेछु।
प्रत्येक प्रश्नका जवाफ खिचेर निकाल्नेछु। हिजो मायाको भिख माग्न कुन दृढता देखाएकी थियो, अहिले कुन नैतिकता देखाएर पसिँदैछौ? प्रेमिकाको कर्तव्य अनि नैतिकता जिम्मेवारी के हो? मनभरि अनेक थरी प्रश्न तयार गर्दै भिजाको प्रोसेस गर्न लगाएँ। भोलिपल्टका लागि टिकट मिलाएँ। अप्रिल 27 तारिकको दिन बिहानै 2 जोडा कपडा सानो ब्यागमा हालेँ र एयरपोर्टतिर लागेँ। होनोलुलुबाट डाइरेक्ट लन्डन सिङ्गापुर हुँदै काठमाडौँको फ्लाइट निर्धारण गरेको थिएँ। यसपटकको छोटो उडान कम ट्रान्जिट थियो, जसले मेरो पट्यार लाग्दो यात्रालाई केही सहज गरेको थियो। अभिलाषा र विवस्था मिश्रित मन बोकेर हिँडेको मेरो निर्दोष शरीर फेरि उही पीडादायी यात्रामा लम्किरहेको थियो। मेरो लक्ष्य त्यो मात्र थिएन, प्रेमले त मभित्र ल्याएको सबै विकृतिको निदान खोज्नु थियो। यो मन भन्ने तत्त्व पनि कति जिद्दीवाल छ, जसले लत्याएर जान्छ, उसैका पछि पछि हिँड्न किन प्रेरित गर्छ, जसले फर्किएर हेर्न चाहन्न उसैलाई आँखा नजिम्काई हेर्न किन उक्साउँछ, जसले वितृष्णा गर्छ उसैप्रति तृष्णा जागेर किन आउँछ। एउटा खोला सलसले विपरीत दिशामा बगेको छ, त्यसैलाई फर्काउन तत्पर हुनु नितान्त अनौठो हुन्छ। यो अलि अप्राकृतिक र असम्भव हुन्छ, तर त्यही सम्भावनाको खोजी गर्न मन चञ्चल र आतुर हुन्छ। 7 बजेको फ्लाइट थियो। प्लेनमा बसेपछि एकतर्फी आफैलाई प्रश्न गरिरहेँ, म किन यसरी बौलाउँदैछु? के भइरहेको छ आज मेरो जीवनमा? आखिर कुन उपलब्धिका लागि यत्रो निर्णय गर्दैछु? के छ आखिर उन्नति, प्रगति अनि भविष्य यो बाटोमा? जवाफ तमिलो पानीमा हराएको माछा जस्तै थियो, जसलाई समाउने कुनै निश्चित आधार थिएन। अनिश्चित जवाफका प्रश्नहरू बादलभित्र पसेको प्लेन चाहिँ थियो, जो फेरि बादलभित्र पस्छ, फेरि निस्कन्छ। यहाँ गतिलो सम्भावना बोकेका उत्तर कतै थिएन। झिना सम्भावनाका जगमा उभिएर वर्षाले रचेको नाटक मञ्चनमा प्रत्यक्ष सहभागी हुन हिँडिरहेको थिएँ। एक किसिमले निश्चित भएको थिएँ, यसबाट म उपलब्धिविहीन रित्तो भाँडो हुनेछु, जहाँ हराएको प्रेम होइन, केवल चोट पीडा मात्र हात पार्नेछु। मैले यति लामो पीडादायी यात्रा गर्दैछु प्रेमको लागि। सबै थोक छोडेर आउनुको औचित्य उसले एकमुठी सासले हु गरेर उडाइदिन्छे, त्यो पनि थाहा छ मलाई। मैले नेपाल गएर पनि आत्मसन्तुष्टिको लागि भौतारिनुपर्छ। उसले कुनै दया देखाउने छैन। फेरि सोच्थे, यति धेरै खसालेर पनि नहेरौँ उसलाई, कमसेकम मेरो उपस्थिति देखेर केही अवश्य जिल्ल बस्यो। फेरि सोचे, म किन उसको दयाको भोको हुने? प्रेम उसले गर्न खोजेकी थिए, मैले होइन। उसले आफैलाई सुम्पिएकी थिए, मैले मागेको थिइनँ। मनले जति विरोध गरे पनि आखिर मेरो प्रेम थियो अनि मेरो बाँच्ने आधार बनेको थियो। जुन कोडबाट हेर्दा पनि आफूलाई तल पाउँथे। साँच्चै प्रेम कति कमजोर हुँदो रहेछ। असीमित मनका बेगलाई सम्हाल्दै पर्सिपल्ट बिहान 4 बजे सिङ्गापुर आइपुगेँ। म थाकेर लखतरान थिएँ। 3 घन्टाको वेटिङ थियो सिङ्गापुरमा, जसोतसो बिताएँ। 7 बजे बिहान त्यहाँबाट काठमाडौँको लागि फ्लाइट भयो। सोचे सिधै काठमाडौँबाट विराटनगरको फ्लाइट समाएर वर्षाको घर पुग्छु। झट्ट याद आयो, कहाँ छ उसको घर? अहिलेसम्म उसको घरसम्म देखेकै छैन। म उसलाई खोज्न कहाँबाट कहाँ आइपुगेँ, आफैलाई हिँड पाएँ। उसको टोल त थाहा छ, घर कसरी पत्ता लगाउने? उसको दिदीको घर पनि देखेको छैन। कसरी मैले यी विवश पाइला उसको अगाडिसम्म पुर्याउनु? हिम्मत मरेको थिएन, झन् बढेको थियो बरु। कुनै पनि मूल्यमा उसलाई आकाश पातलबाट खोजेर निकाल्छु सङ्कल्प गर्दै काठमाडौँ उत्रिएँ। एयरपोर्टबाट बाहिर निस्कन साथ रोशनलाई फोन गरेँ। विराटनगरको टिकट काट्ने सोच बनाएर फोन डायल गर्दै गरेको मेरो हात रोकियो। सोचे उसलाई कसरी भन्ने, के भन्ने? म गएको 6 महिनामै यो विचलित अवस्थामा फर्किएको छु। कसरी तथ्यहीन कथा सुनाउनु, कसरी निरर्थक कारण देखाउनु, कुन अनुहार लिएर उसको अगाडि उभिनु? अरे कुन दिनमा प्रेम गर्न पुगेछु? जहीँ तहीँ व्यवस्था, हीनता र लाचारीपन। उसलाई पनि आफू यहाँसम्म आएको कुरा थाहा दिन सकिनँ। जसरी मेरो प्रेम एउटा रहस्य भएर सकियो, त्यसै गरी मैले यो रहस्य छातीमा लुकाएर हिँड्नु छ। म आफै रहस्य बनेर हिँड्नु छ। अब यही हो मेरो नियति। गौशालातिर लागेँ। वैशाखको चर्को घाम शरीरभरि पोखिएको थियो। गल्ली सडक अनि समग्र काठमाडौँ नियमबद्ध रूपमा चलिरहेको थियो। समग्र सहर वसन्तको आगमनसँगै काँचुली फेर्ने तयारीमा थियो। आकाशमा सेतो बादल रुवा चाहिँ फैलिरहेको थियो। तर मेरो मन उजाडिएको थियो। जहाँ सबै आफ्नै व्यस्ततामा थिए, त्यही भिडमा आफ्नो हराएको प्रेम खोज्न लखराइरहेको थिएँ। सोचे नाइट बसमा गएँ भने भोलि बिहान त पुग्छु। तैपनि गौशालामा गएर बुझेँ फ्लाइट छ कि भनेर। फ्लाइट थिए तर कतै सिट भेटिएन। त्यसै पनि दिन ढल्दै गएको थियो। त्यो सम्भावना पनि त्यही तुहिएर गयो।
उही पुरानो टिकट काउन्टरमा बसेर बसको टिकट लिएँ। भित्रभित्रै पिल्सिएको मन लिएर गौशाला वासपास लर्खराइरहँदा मनमनै बने, वर्षा, हिजो तिमीसँग बिताएका प्रत्येक स्थान आज उस्तै देखिन्छन्। तिमीसँग बसेर कफी पिएका क्याफे र रेस्टुरेन्ट सलामत छन्। मम पसल उस्तै देखिन्छ। समग्र गौशाला चोक उस्तै छ। तिमी के भएर यति छिटो फेरियौ? एउटा ऋतु पनि एक क्षणको घुम्न नपाउँदै तिमीभित्रको संसार किन बदलियो? बस छुट्ने समय पर्खिँदै लम्पसार परेको निर्जीव सडक छेउमा उभिएर सहरको हल्ली खल्ली निहालिरहेँ। दिन ढल्दै गयो। बस आएर नजिकै रोकियो। लुसुक्क बसमा चढेँ। निर्धारित समयमै बस चल्यो। सडकमा पछारिएका मेरा भावनाहरू समेट्दै जिना अभिलाषा च्यापेर यात्रा चल्दो थियो। सहरभित्रको व्यस्त भिड, बत्तीको मधुर लाइटसँगै मेरो यात्रा अँध्यारोमा उभिँदै गयो। अमेरिका, लन्डन, सिङ्गापुरदेखि विराटनगरसम्मको यात्रा चलिरहेको थियो। कोठाबाट निस्किएर हिँडेको 55 घन्टा भइसकेको थियो। नाडीको घडीमा उतैको समय थियो। म हिसाब लिकाउँदैको थिएँ। खानु, पिउनु, सुत्नु, हाँस्नु मेरो लागि सब अनौठो प्रक्रिया भइसकेको थियो। 15 दिन अघि दैनिकीमा आएको असन्तुलित परिवर्तनले मानसिक र शारीरिक अवस्था कमजोर हुँदै गएको थियो। तैपनि कता कता परिस्थितिको समाधान गर्छु, जसरी हुन्छ नतिजा आफ्नो पक्षमा पार्न सक्छु, यही आशाको त्यान्द्रोले शरीरमा ऊर्जाको काम गरिरहेको थियो। नत्र यत्रो दिनदेखि मभित्रको भद्रगोल परिस्थितिले मलाई आधा खाइसकेको हुन्थ्यो। विश्वासघातको हुरीले आशाको बत्ती निम्न लागेको अवश्य थियो, तर निभेको थिएन। कमजोर अवश्य भएको थिएँ, अशक्त भएको थिइनँ। अझै केही अभिलाषा जिउँदै थिएँ। बाँच्नका लागि मानिसले केही न केही विकल्प अवश्य हुन्छन्। समस्यासँगै विकल्प तयार गर्दै गएको थिएँ। छटपटीमै रात बित्यो। इटहरी बस पार पुग्दा छ्याङ्ग उज्यालो भएको थियो। व्यस्त मानिसको दैनिकी, इटहरी बजारको चहल पहलले मलाई घर नजिकै पुगेको आभास बल्ल दिलायो। हिँडेपछि कुनै छेड घरपरिवारलाई सम्झिन सकेको थिइनँ। वर्षा र उसको व्यवहारको चक्र मात्र दिमागमा फनफनी घुमेको थियो। मलाई घरमा आमा र बाबा हुनुहुन्छ भन्ने पनि होस थिएन। आखिर के ठानेर उसलाई पछ्याइरहेको थिएँ? किन संसारलाई भुलेको थिएँ? कहाँ जाँदैछु? किन जाँदैछु? के को लागि जाँदैछु? प्रेमले ल्याएको भयावह परिस्थितिले मलाई यतिसम्म सोच्न दिएन। यो अन्योलमा म इटहरी पुगेँ। पहिलो पटक घरको याद आयो। इटहरीको बस पार्कमा ट्वाल्ल परेको थिएँ। निर्णय लिन सकिनँ। अब कहाँ जाउँ? घर जाउँ? यो हुलिया कसरी देखाउँ? गए पनि अचानक घर आउनु परेको कारण के देखाउँ? 6 महिना नपुग्दै मलाई असफल प्रेमले विचलित बनायो। म भड्किन बाध्य भएँ। कसरी भनौँ? पीडायुक्त प्रतिक्रिया र भाव पोख्न सकुला। मलाई कुन नजरले हेर्लान् बाउआमाले? आफू कर्तव्यच्युत भएर बौलाएको आवाज कसरी दिउँ? यो हीनताबोधले मरेको उत्साह देखाउँदै पिन्चे अनुहार कसरी देखाउँ? एकपटक मेरो असफल प्रेमले दिएको पीडा परिवारले भोगिसकेको छ। अब फेरि त्यही घटना दोहोरिएको थाहा पाए भने परिवारले मप्रति गरेको विश्वास चकनाचुर हुनेछ। म आँखा जुदाउन लायक हुने छैन। भो, मैले तबसम्म घर जानुहुन्न जबसम्म वर्षाको सम्बन्ध किनारा लाग्दैन। वर्षाको चोटले बनेको घाउ आलो थियो। आँगनमा पुगेर पनि घरभित्र पस्न नसक्नुको व्यवस्था अझै सर्को बन्यो। भित्रैबाट बेसरी मुटु फुट्यो। गाडी इटहरीबाट अघि लागेपछि झन् अल्होल बढ्यो। अब कहाँ गएर उत्रने? वर्षा पनि मलाई बिर्सिदेऊ भनिसकेकी छे। यता आफ्नै घर पनि जान सक्दिनँ। आखिर मेरो गन्तव्य कहाँ त? मलाई प्रेमले घरको न घाटको बनाएको अनुभव गरेँ। वर्षालाई भेट्न जाउँ भने मैले उसको घर देखेको छैन। नगई कसरी भेटौँ? भेट्नु अनिवार्य छ। त्यही सङ्कल्प बोकेर यहाँसम्मको यात्रा तय गरिसकेको छु। पछि हट्न मेरो आत्माले दिँदैन थियो। बर्गासीमा पुगेर उत्रिएँ। चारै दिशातिर टाउको घुमाएँ। हिजोको रङ्गीन सहर आज उजाड चाहिँ देखियो। आफैभित्र रङ नभएपछि संसार कसरी सुन्दर देखिन्छ र? मेरो वैराग्य यही ठाउँमा आएर पछारियो। आफ्नै आँगनमा आश्रयविहीन बनेर हिँड्नुपर्ने मेरो स्थिति आफैमा व्यङ्ग्य हुँदै गयो। म एउटा निर्लज्ज नाङ्गो मगन्धे जस्तै भएर सडक किनारमा उभिएको थिएँ। केही छिनपछि नजिकैको सफारीलाई इसारा गर्दै बोलाएँ र हाट खोलातिर लागेँ। यी मन्दिर अगाडि सफारी रोक्न लगाएँ। सधैँ उसले मलाई कुरेर उभिने स्थानतिर मेरो नजर एकोहोरिए। एकदम शून्य थियो, रित्तो, कता कता केही नमिलेको जस्तो, केही नपुगेको जस्तो, तरकारीमा नुन नलागे जस्तो, नमिठो खल्लो वातावरण। एकाएक त्यही स्थानको माया लागेर आयो, जहाँ उसले टेकेकी हुन्थे, जहाँ ऊ मेरो पर्खाइमा उभिएकी हुन्थे। त्यो जमिन, त्यो माटोप्रति अथाह प्रेम जागेर आयो। समग्र सरस्वती टोल, जहाँ हामी दुईका मीठा भावना पोखिएका थिए, ती सबै ठाउँ म जस्तै शून्य भएको पाएँ। वरिपरि टाउको घुमाएर हेरेँ। कहीँ कतै पनि थिएन वर्षा नामको अस्तित्व। त्यसै मन चर्किएर आयो। सफारीलाई बिदा दिएर पूर्वतिर लागेँ।
उसलाई छोडेपछि सधैँ नजिकैको मोडबाट भित्र पस्थे। म त्यतै लागेँ। दायाँ बायाँ हेर्दै अघि बढ्दै गएँ। कहाँ जाने, कसलाई सोध्ने, केही निर्णय गर्न सकिनँ। ऊ सधैँ देखिने मोडसम्म धेरै पटक ओहोर दोहोर गरिसकेँ, तर प्रगति थिएन। सडक छेउमा उभिएका मानिसहरूलाई सोधेँ, कसैले चिनेको छु भनेनन्। म अन्यलमा परेँ। यदि घर यहीँ कतै हो भने कुन हो त, कहाँनिर हो? मैले उसको साथ रहूँजेल ऊ पछाडिको सिङ्गो संसार हेर्ने कोसिस गरिनँ। सायद मेरो जीवनको सबैभन्दा ठुलो अपरिपक्व निर्णय थियो यो। एउटा झोला भिरेर कहिले कता कहिले उता बाटो हराएको यात्री जस्तो ओहोर दोहोर गरिरहेँ। दायाँ बायाँ अघि पछि वरपर हेर्दा हेर्दै आँखा दुखिसकेका थिए। 10 बज्यो। न वर्षाको पत्तो लाग्यो न उसको घर। सडक किनारको प्रत्येक घरमा उसको बारेमा सोधिसकेँ। स्कुलको वरिपरि खेल्दै गरेका केटाकेटीलाई सोधिसकेँ। सबैको जवाफ उस्तै हुन्थ्यो, मैले त चिनेको छैन। यहाँ सबैले उसैलाई चिन्दैन भन्छन्। आखिर कुन लोकबाट आएकी हो यो वर्षा, जो उसकै टोलमा अज्ञात छे? सम्झे आफ्नै टोल बस्तीमा कसैले चिन्दैनन् भने मैले कसरी चिने यो केटीलाई? आफैलाई प्रश्न गरेँ, आखिर को हो यो वर्षा? मेरो जीवनमा किन यसरी बर्सिएर आई र अलिकति बचेको खुसी सोहोरेर बगाई? टोलवासीको प्रतिक्रियाले झन् ठुलो रहस्य बनेर मेरो मनमा जरा काट्यो। अब यो रहस्यलाई कसरी खोतल्ने, कसरी पत्ता लगाउने उसलाई? उसको बाउको नाम पनि कहिले सोध्ने सन्दर्भ परेनछ। एकपटक भनेकी थिए मलाई यो टोलभरि चिन्छन् भनेर। फेरि आज किन चिन्दैनन् उसलाई? कुन जादु छ उसको अस्तित्वमा जो आज सबैबाट अपरिचित छ? मस्तिष्क झनै गरौँ भएर आयो। कुन कुन घरमा सोधु उसको बारेमा? कसैलाई उसको फोटो देखाउँ? आफूसँग मोबाइल ल्यापटप केही थिएन। भएका सबै फोटो मोबाइल र ल्यापटपमै थिए। बाटोमा भौतारिने सबै बटुवाको खबर यो सहरले किन सोधोस्? कसको वास्ता गरोस्? छरछिमेकमा को आयो को गयो? घर जोडिएर बसे पनि धेरैले छिमेकी चिन्दैनन्। यो सबै सहरको एउटा नाङ्गो वास्तविकता हो। अब के गर्ने, कता जाने, कसरी खोज्ने उसलाई? अनेक अर्थहीन लक्ष्यमा धेरै पटक ओहोर दोहोर गरिसके। त्यही मोडमा जहाँबाट ऊ मोडिने गर्थे। मेरो क्रियाकलाप देखेर धेरैले शङ्काका नजरले हेर्न थाले, मानौ टोलमा कुनै जासुस बसेको छ। आफै शरीर र मानसिक रूपमा प्रताडित बन्दै गएको थिएँ। शरीरको ऊर्जा सकिँदै गयो। उदासी घाम टाउकामाथि आइसकेको थियो। चिटचिट पसिना आउन थालेको थियो। अनुहारको गति हेरिसक्नु थिएन। 4 दिनदेखि न मुख धोएको थिएँ न ब्रस गरेको थिएँ। शरीर गनाउन थालेको थियो। अव्यवस्थित जीवनको यात्रामा हीनता पोख्दै भैतारिनु मेरो नियति बन्दै गयो। प्यास लागेर हुरुक्क भइसकेको थिएँ। स्कुल अगाडिको पसलमा गएर एउटा पानीको बोतल लिएँ। त्यही सडक किनारमा उभिएर मुख पखालेँ। 2 घुइँट पिएँ। केही सास पलाए चाहिँ भयो। लामो सुस्केर हाल्दै सडक छेउमा ठडिएको एउटा रुखमा आडेस लागेर उभिएँ। 2 घन्टा बितिसक्यो। टोल वरिपरि आफ्नो निरीह र लासारीपन प्रकट गर्दै ओहोर दोहोर गरेको बौला सुखको अनुभूतिमा बाँच्ने रहरले मलाई यस्तो मोडमा ल्याएर उभ्याइदियो। दुःखले बाँच्नु पनि टाढाको विषय बन्न थालेको थियो। जीवनको बाटोबाट चुकेको असफल मानिस अनि दया माया र प्रेमको भोको बनेर विद्रोह गरिरहेको एउटा निकृष्ट प्राणी। धिक्कार छ मलाई। आँखा बाटो हेर्नमै व्यस्त थिए। कामना गर्थेँ कमसेकम यो विचलित अवस्थामा उसको आवाज मात्र सुन्न पाए मैले नयाँ जीवनको अनुभूति गर्ने थिएँ। कामना गर्थेँ उसको मिठो मुस्कान सहितको टाउको मेरो अगाडि आएर उभियोस्, बोलोस्। कत्रो समय लगाएको आउनलाई बुद्धु? सञ्चय गरेर राखेको धैर्य टुट्दै गयो। दिउँसोको 1 बज्यो। बौलाहासरी घुमेको देखेर धेरैले आपसमा कुरा पनि काट्न थाले। यो मान्छेले के खोजेको बिहानदेखि घुमिरहेको छ? उनीहरूप्रति कति पनि अनौठो लागेन, बरु आफैदेखि उदास भएँ। अब म हार्दै गएँ। खै कति माया गरेछु उसलाई, कति जानेछु र उसलाई। म उसको टोलमा आएर उसकै तपस्यामा छु, उसकै साधनामा छु। तैपनि किन फेला पार्न सकिनँ उसलाई? म कहाँबाट कहाँ आइपुगेँ, तर पनि उसलाई भेट्न सकिनँ। एक पल भेट्ने आशा सबै खरानी भएको महसुस गरेँ। उठेर हिँडेँ। जहाँबाट उसलाई प्रत्येक पटक बाइकमा उठाउने गर्थेँ त्यो मोड पार गरेपछि आँखाबाट तप्प तप्प आँसु झरे। फर्किएर हेर्दै भने, वर्षा अब यो ठाउँमा जिन्दगीभरि टेक्ने छैन। मेरो प्रेम यही ठाउँमा विसर्जन गरेर जाँदैछु। भिरले खुम्सिएको शरीर अनि च्यातिएको मन बोकेर इस्रिँदै सनिहाट पुगेँ। पटक्कै पाइला चलेनन्। टाउको फुट्ला चाहिँ भएर दुखिरहेको थियो। पसिनाले शरीर भिजेको थियो। कति दिनबाट राम्रोसँग खाएको थिइनँ। उभिन पनि नसक्ने हुँदै गएँ। भोक पनि ज्यादै लाग्यो। आमालाई सम्झिएँ। आमाले पकाएको भात सम्झिएँ। आमाको छातीमा टाँसिएर रुन मन लाग्यो। भित्रैबाट भक्कानो छुटेर आयो। साला मान्छे कस्तो स्वार्थी छ। जब जब जीवनका सबै बाटाहरू बन्द हुन्छन् बाबु आमाकै याद आइदिन्छ। जब समस्या पर्छ आमा बाउ नै चाहिन्छ। भित्री मनले महसुस गरेँ संसारमा बुबा आमा भन्दा अर्को नजिकको नाता अर्को नहुँदो रहेछ।
जसका लागि यहाँसम्म आए। बाबुआमालाई एक पल पनि याद गरिन। अहिले सबैतिरबाट एक्लो भएपछि आमाको याद गर्ने? आफूलाई साह्रै निकृष्ट प्राणी भएको अनुभव गरेँ, आफैलाई थुकेँ। शनि 8को नबिल ब्याङ्क नजिकैबाट एउटा रिक्सामा चढेँ, बरगाछीमा झरेँ, बसमा चढेँ, इटहरीतिर लागेँ। उही गेस्ट हाउसको कोठामा पुगेर झोला बिसाएँ। थाकेर माटो बनेको शरीर अनि भोकले आकुल बनेको पेट थियो। नजिकैको रेस्टुरेन्टमा बसेर खाजा खाएँ। फर्किएर कोठामा बसेँ। आक्रान्त बनेको शरीर खाजा खाएपछि बेडमा भुसुक्क निदाएछ, पत्तै भएन। बेलुका 7 बजे बिउजिएँ। आफू कहाँ छु भनेर तर्सिएँ। एकछिन त अमेरिकामै छुझै लाग्यो। कहाँबाट कहाँ आइपुगेँ, कसरी आइपुगेँ, किन आइपुगेँ, यसको परिणाम के? सोच्दै खाना खान गएँ। 4 दिनको भोको थिएँ। एक थाल भात खाएँ। खै कसरी रुच्यो थाहा भएन। सोच्दा सोच्दा थाकिसकेँ। कतै निकास निस्किँदैन। अब कहाँ जाने, कसरी वर्षालाई भेट्ने? कमसेकम एकपटक भेटेर सबै गुनासा क्लियर गर्न पाए सबै थोक छोडेर यहाँसम्म आउनुको औचित्य पुरा हुने थियो। झट्ट याद गरेँ, फोन गर्नुपर्छ। कतै मोबाइल सुचारू गरे कि उसले? मोबाइल लिने सोच बनाएर चोक नजिकै एउटा पसलमा छिरेँ। 7,000को मोबाइल सेट, साथमा 200 को रिचार्ज कार्ड लिएर कोठा फर्किएँ। उही पुरानो सिम लगाएर मोबाइल सुचारू गरेँ। डाटा अन गरेर फेसबुक खोलेँ। सुरुमै म्यासेजतिर आँखा गए। 2वटा म्यासेज आएका थिए। एउटा दाइले गरेको रहेछ। खोलेर पढेँ। कहाँ छस्, के गर्दैछस्, फोन लाग्दैन त? रिप्लाई गर्न खोजेँ, आँट आएन। के भनेर गरौँ? नगरौँ भने कोठामै आउने होला। मोबाइल बिग्रिएको छ, केही दिनमा सम्पर्क गर्नेछु भनेर म्यासेज टेलेँ। अर्को म्यासेजतिर ध्यान गयो। नाम पनि हेरिन, सिधा म्यासेज पढेँ। शिशिर कहाँ छौ, फोन लाग्दैन त? प्लिज म्यासेज पाउने बित्तिकै फोन गर्नु है। अननोन नम्बर। मैले नचिनेको अनुहार को हुन सक्छ यो? चट्ट फेसबुक नाम हेरेँ। म प्राकी मात्र थियो। प्रोफाइलमा गएँ, उसको फोटो निहालेँ, ठम्म्याउन सकिनँ। एक साइडबाट खिचिएको फोटो, अनुहारको आधा भाग मुस्किलले देखिन्थ्यो। म्युचुअल फ्रेन्ड पनि कोही थिएन। अचम्म परेँ। उसको प्राइभेसी पब्लिक नभएकोले सबै फोटो हेर्न पनि सकिनँ। सोचमा परेँ। खुल्दुली भयो। विभिन्न विचारले गिरफ्तार गर्दै गयो। शङ्काको घेरो अझ ठुलो हुँदै गयो। मन ढुकढुक गर्न थाल्यो। आफ्नै झन्झटमा परेको बेला फेरि अर्को झन्झट आउने हो कि? लाग्यो वर्षसँग सम्बन्धित केटी भए केही न केही रहस्य खुल्नेछ। शङ्का र डरसहित फोन लगाएँ। निकै बेर रिङ गयो। लगभग अन्तिम रिङमा फोन उठ्यो। केटीको आवाज थियो। फोन उठाउँदै, हेलो, को बोल्नुभएको? प्रश्न गरी। मलाई सुनेको आवाज नै लाग्यो। सानो आवाजमा भने, म शिशिर, फेसबुकमा नम्बर छोड्नु भएको रहेछ नि, तर मैले चिन्न सकिनँ त। मेरो नाम सुन्ने बित्तिकै तर्सिँदै भने, ओ माई गड, कहिले आयो तिमी? सशङ्कित हुँदै, हिजो आएको भनेर जवाफ दिएँ। प्रश्न गरेँ, तपाईँ को नि? मलाई चिनेनौ? म प्रज्ञा। हामीले जमलमा कफी पिएको थियौँ नि। कति छिटो भुलेको? झ्वाट्ट याद आयो। 8 महिना अगाडि वर्षाले राजेश र प्रज्ञासँग भेट गराएकी थिए। आनन्दको सास फेरेँ। पक्कै वर्षाको बारेमा उसलाई केही थाहा छ। एक्लो भएको बेसहारालाई सिनको सहारा मिलेको अनुभूति गरेँ। आधा समस्याबाट उम्किएजै भए। मनमा नै भने, धन्य भए प्रज्ञा, तिमीले मेरो समस्या बुझ्नेछौ। आफ्नो बचाउ गर्दै भने, कहाँ बोल्न सक्छु र प्रज्ञा, तिम्रो प्रोफाइलमा फोटो र नाम अलिक अस्पष्ट भएर मात्र। सुस्केर हाल्दै भने, शिशिर, भेट्न पाए हुन्थ्यो, केही जरुरी कुरा गर्नु छ, कहाँ छौ? झन शङ्का लाग्यो। यसले वर्षाकै बारेमा केही भन्न खोज्दैछ भन्ने निश्चित भयो। यता मुटु झन् धेरै ढकढक गर्न थाल्यो। म इटहरी छु, तिमी कहाँ छौ? मैले भने, म काठमाडौँ छु, केही दिन अगाडि पूर्वतिर आएकी थिएँ, केही दिनको बसाइपछि फर्किएँ। उसको कुराले झन् आन्दोलित भएँ। केही अनर्थ भएको नहोस् भन्ने कामना गर्दै भने, के कुरा यही भन न, म आउन सक्दिनँ। अहिले वर्षा कहाँ छ, के छ उसको खबर? सम्पर्कमा छैन? भेट्न खोजेँ तर सकिनँ। के हुँदैछ यहाँ? एकैपल्ट सबै प्रश्न गरेँ। उल्टै प्रतिप्रश्न गरेँ, के लाग्छ तिमीलाई वर्षाको बारेमा? फिक्का आँसु देखाउँदै भने, एउटा राम्रो अभिनय गर्ने कलाकार हो वर्षा, बरु भन न, कहाँ छ वर्षा यतिखेर? उसले भने, वर्षाको विवाह भयो 1 हप्ता अगाडि। उसको शब्दले एकपटक दिमागदेखि मुटुसम्म छोएर गयो। आँखा अगाडि अन्धकार छायो। मुटु चिरिएर 2 टुक्रा भएजै लाग्यो। बोल्दै गरेको फोन पनि कतिखेर कटेछ थाहा पाइन। शरीर थरर काँपेको थियो। जिउभरि पसिना छुटेको थियो। बेडमा घोप्टो परेर रुँदै भने, आखिर आफ्नो औकात देखाएर छोडिस् वर्षा। पहिलोपल्ट तँ भनेर सम्बोधन गरेको थिएँ। मलाई बाँच्नै मन लागेन। त्यतिखेरै त्यही बिल्डिङको छतबाट आम फालेर मर्नु जस्तो लाग्यो। के गर्ने, के नगर्ने निष्कर्षमा पुग्न सकिनँ। आफैलाई चिथोरेँ, टाउको ठोकेँ, केही लागेन। झन् ठुलो पिर थपिएको महसुस गरेँ। परिस्थिति कहाँबाट कहाँ पुगिसकेछ। म उता अनभिज्ञ भएर तडपिरहेँ। आखिर यहाँसम्म रहेछ योजना, अनि मलाई किन नलत्याओस् धोकेबाजले?
सोचे फेरि जिन्दगीको अर्को अध्याय किनारा लाग्यो।